सरकारले गहुँको समर्थन मूल्य तोकेको छ। बिहीबार बसेको मन्त्रिपरिषद बैठकले आर्थिक वर्ष 2079-80 लागि गहुँको समर्थन मूल्य निर्धारण गरेको हो। यो वर्षका लागि सरकारले प्रति क्विन्टल 3,351 रुपैयाँ समर्थन मूल्य तोकेको छ। यसअनुसार गहुँको प्रति केजी मूल्य न्यूनतम 33.51 रुपैयाँ हुनेछ। समर्थन मूल्य तोकेपछि व्यापारीले यस्तो मूल्यमा किन्न अस्वीकार गरेमा सरकार आफैले समर्थन मूल्यमा किन्न सक्छ। तर समर्थन मूल्य तोक्न नै ढिलाइ गर्ने र तोकिएको समर्थन मूल्य नपाउँदा पनि सरकार माथतको खाद्य कम्पनीले समयमै खरिद प्रक्रिया नै अघि नबढाउने समस्याले किसान पीडित हुँदै आएका छन्।